नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज चैते दशैंको अवसरमा सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूलाई पनि शुभकामना व्यक्त गर्दछौँ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व आज नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाइँदैछ। वर्षमा 4 नवरात्र पर्दछन्। असार र पुसमा शुक्ल पक्षमा पर्ने नवरात्र धेरै प्रचलनमा छैन। केही साधकले भने असार र पुस शुक्ल पक्षको नवरात्रमा पनि शक्ति स्वरूपा देवीको आराधना गर्ने गर्छन्। आश्विन शुक्ल पक्षको नवरात्रमा प्रतिपदाका दिनदेखि नै घटस्थापना गरेर जमरा राखिन्छ। यसैले आश्विन शुक्ल पक्षको दशैंलाई बडा दशैं भनिन्छ। प्राचीन कालदेखि नै हनुमान ढोकाका दरबारको दशैं घरमा चैते दशैंका दिन पनि विशेष पूजा गरिन्छ। कोरोनाको जोखिमका कारण मन्दिर, मठ मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा यो महिनाभरि नृत्य, पूजा, ध्यान र प्रार्थना मात्र गर्न पाउने सरकारले निर्णय सुनाएको छ। कोरोना संक्रमणको जोखिम बढेकाले घरभित्रै परिवारका सदस्यहरूसँग यो पर्व मनाउन विज्ञहरूको सुझाव छ। पछिल्लो समय कोभिडका कारणले गर्दा हाम्रा कला संस्कृतिहरूमाथि पनि प्रभाव पर्दै आएको छ। पहिलो कुरा त हामी रोगबाट बच्ने हो, त्यो सँगसँगै कला संस्कृतिलाई पनि हामीले सँगसँगै कसरी लान सक्छौँ, कसरी जगेर्ना गर्न सक्छौँ, कसरी यसलाई निरन्तरता दिन सक्छौँ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेल। डाक्टर पौडेल, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? यहाँलाई पनि चैते दशैंको धेरै धेरै शुभकामना। हजुर, धन्यवाद। मलाई पनि यो न्युज 24 को माध्यमबाट सम्पूर्ण देशवासीहरूलाई सुरक्षित हिसाबले बसेर दशैं मनाउन भन्न चाहन्छु। हामी अलिक फरक अवसर, फरक परिस्थितिका बीच यो दशैं मनाउँदैछौँ। हुन त गएको वर्ष पनि हामीले यस्तै प्रकारले नै हाम्रा चाडपर्वहरू मनाएका हौँ। यस वर्ष यो चाडपर्व मनाउँदै गर्दा पनि हुन त हामीले अब यसका महत्त्व, यसका सांस्कृतिक पक्षमा फरक पनि त केही होइन, तर पनि सधैँ एउटै हो। मैले यहाँसँग चाहिँ हामी कोरोनालाई जोडेर त्यो विषयमा प्रवेश गर्छौँ, तर यति बेला चाहिँ चैते दशैंको महत्त्व के हो यसको बारेमा अलिकति बताइदिनुहोस्। हामी कहाँ धर्मशास्त्रको आधारमा हाम्रो जति पनि पर्वहरू छन् त्यो पर्वको पृष्ठभूमि चाहिँ नि धार्मिक ग्रन्थ रहेछ र यो बेला अनुसार एउटा धेरै लामो समयसम्म चलेको धर्म हो सनातन धर्म। अहिले हामी हिन्दू धर्म भन्छौँ, त्यो शब्दै बढी प्रचलनमा छ। हिन्दू धर्ममा भएका पर्वहरूको सुरुवात, यसको बीजारोपण र यसमा भएका विभिन्न परिवर्तनहरू लामो समयदेखि हुँदै आएको हुनाले बीचबीचमा यसमा विभिन्न चिजहरू जोडिँदै आएका छन्। अब दशैंको प्रसङ्ग गर्दाखेरि हामीले सबैलाई दशैं चाहिँ नि जस्तो हामीले वेदमा हेऱ्यौँ भने वेदमा त्रिदेवकै कन्सेप्ट छैन। ब्रह्मा विष्णु महेश्वरलाई नै त्यहाँ पूजा गरिँदैन। विष्णुको अर्कै स्वरूप छ, सूर्यलाई पूजा गर्ने, इन्द्रलाई पूजा गर्ने, आदित्यको अरू स्वरूपहरू छन् त्यहाँ। र पछिल्लो समयमा जब त्रिदेवको कन्सेप्ट सुरु भयो, ब्रह्मा विष्णु महेश्वरको कन्सेप्ट सुरु भइसकेपछि उनका शक्तिहरूलाई पनि आराधना गर्न थाल्यो। र त्यसभन्दा पछि जब पुराणहरू लेखिए, पुराण लेख्ने क्रममा चाहिँ नि एउटा देवीको बेग्लै शक्ति, ईश्वरको कुनै एउटा शक्तिको हिसाबले जस्तो ब्रह्माको शक्ति, विष्णुको शक्ति, लक्ष्मी भएको जस्तो नभइकन देवी शक्तिलाई मात्रै सर्वशक्तिमान मानेर पूजा गर्ने चलन चल्यो र त्यसपछि यस्ता पर्वहरू सुरु भए। योभन्दा अगाडिसम्म हामीसँग थिएन। अब दशैंमा भाइले अहिले सुरु गर्दाखेरि नै बताइसक्नुभयो, हामी कहाँ विभिन्न ऋतुहरूमा ऋतुअनुसारको चाडपर्व मनाउने चलन रहेछ। हाम्रो यो पर्यावरण र ऋतुसँग चाडपर्वको एकदम ठुलो नजिकको सम्बन्ध छ। कुनै बाली लगाउने, कुनै बाली काटिने, कुनै बाली भित्र्याउने, कुनै बाली जगेर्ना गर्ने र त्यो ईश्वरलाई अर्पण गर्ने, यो 2-3टा चिजको सम्मिश्रणको रूपमा पर्व सुरु हुँदो रहेछ। र त्यही क्रममा दशैंमा पनि एउटा शक्तिको आराधना गर्ने, हरेक चिजको लागि शक्तिको आवश्यकता हुने, होइन? त्यो अर्थको लागि पनि हुन्छ, विद्याको लागि पनि हुन्छ, अरू चिजको लागि पनि शक्ति नभइकन कुनै पनि चिज नभएको हुनाले शक्तिको लागि देवीसँग शक्तिको लागि आराधना गर्ने भयो। तर त्यो सँगसँगै पर्वमा अर्को चिज फेरि के हुन्छ भने एउटा चाहिँ नि ईश्वरको त्यो आराधना भयो, त्यो प्रकृतिप्रतिको हाम्रो कृतज्ञता भयो। त्यसपछि अर्को चिज भनेको चाहिँ नि हामीलाई मनोरञ्जन, रमाइलोपन त्यो रहेछ, त्यो सँगसँगै जोडिएर आएको चिज। अनि यो चिज गर्दाखेरि खानपान यसको फेरि अर्को प्रमुख पक्ष भयो। त्यो बेलामा के खाने त, जुन चिज उत्पादन हुन्छ जुन ठाउँमा, र त्यो चिजलाई कुन तरिकाले मिठो बनाउन सकिन्छ। र त्यसो गर्दाखेरि कति चिजहरू जस्तो आजको दशैंको प्रसङ्ग हाम्रो कसरी आउँछ भने यसमा शक्ति उपासना गर्ने अरू हरेक चिज जस्तो हामी चण्डी पाठ गर्छौँ, दुर्गा सप्तशती चण्डी पाठ गर्नु आजको यो 9 दिनसम्मको नवरथाको क्रममा गरिने क्रम हो। त्यो
ठुलो दसैँ भनेर जसलाई ठुलो दसैँ बडा दसैँ सबै शारदीय दसैँ विभिन्न नामले पुकारिन्छ त्यो बेलामा पनि गरिन्छ ग्रन्थ एउटै हो तर अहिलेको फरक के हो त चैते दसैँको भन्दाखेरि अहिले चाहिँ नि जमरै राखेर कोही त त्यस्तो साधकहरू पनि हुनुहुन्छ अहिले पनि जसले चाहिँ नि मुख्य रूपमा किनभने यो चाहिँ नि मूल दसैँ हो भन्नेहरू हुनुहुन्छ जस्तो केही धार्मिक ग्रन्थको आधारमा केही परम्पराको आधारमा यो मूल दसैँ भएको हुनाले जमरा राख्ने मानिस टीका लाउन आउँदैनन् तर त्यो जमरालाई फेरि भगवानमै अर्पण गर्ने अथवा त्यसलाई विभिन्न स्वरूपले जस्तो जमराहरूको पछि नौ दिनमा अर्पण गरिसकेपछि त्यसलाई हामी लगाउने मात्रै होइन कि खान पनि सक्छौँ अब विभिन्न परिकार बनाएर रसको रूपमा अथवा अरू त्यो गर्ने साधकहरू पनि हुनुहुन्छ। डाक्टर पौडेल यहाँले अहिले जसरी भन्दै गर्दा र आम मानिसले पनि भन्ने गर्छन् यसको सत्यताको मैले यहाँको अध्ययनबाट मैले त्यसलाई प्रमाणित गर्ने प्रयास मात्रै गर्न खोजेको हुँ। जस्तो यहाँले अघि थोरै कोट्याउनु पर्ने भयो कसैले यसलाई मूल दसैँको रूपमा पनि लिन्छन् चैते दसैँ चाहिँ मुख्य दसैँ हो र पछि यो दसैँ चाहिँ खानपानका कारणले गर्दाखेरि गर्मी महिना त्यस कारणले बिरामी बढी हुने कारणले गर्दा यसलाई चाहिँ सारियो भनेर भन्छन् यसको सत्यता कति सारियो भन्दा पनि चारवटै थिए चारवटै दसैँहरू चाहिँ नि मनाउने चलन थियो कुनै प्रमुख रूपमा कुनै अलिकति गौड रूपमा त्यस्तो गर्ने क्रममा चाहिँ नि पछि गएर चाहिँ नि ऋतुको हिसाबले सायद अहिले देख्दा पनि त्यस्तो खालको त्यस्तो ठोस यस्तो हो भन्ने हामीसँग ऐतिहासिक त्यस्तो खालको प्रमाण त छैन तर यो दसैँ चैते दसैँ अरू दसैँ मनाइरहेका प्रमाणहरू चाहिँ छन् त्यसले गर्दाखेरि सायद यो ऋतुकै कारणले मौसमकै कारणले खानपान गर्ने र यसमा चाहिँ बढी हाम्रो जस्तो हामी कहाँ बलि प्रथाको चलन भएको हाम्रो समाज पनि हो धर्म पनि हो होइन अब अहिले आएर बलि प्रथामाथि विभिन्न प्रश्न उठ्छन् त्यो आफ्नो ठाउँमा छ र त्यो बलि प्रथा गर्दाखेरि त्यो खाना जस्तो अहिलेको जस्तो खानेकुरालाई सुरक्षित कुन सबभन्दा कुरा त जहिले पनि सुरक्षाको कुरा हुन्छ जहिले पनि त्यो खानालाई अब कसरी सुरक्षित राख्ने भन्दाखेरि जहिले पनि यो गर्मी महिनाभन्दा जाडो महिनामा खानाहरू धेरै दिन राख्नलाई सुरक्षा हुँदो रहेछ अनि त्यो कारणले पनि सायद मासुहरू अब आज हामी चैते दसैँ विशेष दिन भने पनि तर महत्त्वको हिसाबले भोलि रामनवमीलाई चाहिँ अझ महत्त्वको साथ हेरिन्छ होइन हजुर रामको हामी रामको महत्त्वको विषयमा प्रवेश गर्छौँ तर समय सन्दर्भ परिस्थितिले चाडपर्वलाई फरक फरक बनाउँदो रहेछ या खानपानका कुरा पहिलो कुरा स्वास्थ्य नै हुँदो रहेछ भन्ने कुरा त विगतदेखि आजसम्म देखाउँदो रहेछ नि त होइन भने चाहिँ आज पनि हामी कोरोनाको सङ्क्रमणमा छौँ कतिपय चाडपर्व मौलिकताका सन्दर्भमा पछिल्लो समय के प्रश्न पनि उठ्न थाल्यो भने यस्ता महामारीका नाममा चाहिँ चाडपर्वमाथि प्रहार हुन थाल्यो भन्ने एक थरीका भनाइहरू पनि आउन थाले जात्राहरूकै सन्दर्भमा पनि उठ्न थाले कि अर्कोतर्फबाट रोगसँग बचाउनु पनि जरुरी छँदैछ यो सबै तवरबाट हेर्दा आज कोरोना सङ्क्रमणका कारण मन्दिरहरूमा नृत्य पूजामा बाहेक अन्य पूजापाठमा बन्देज पनि लगाइएको छ अब सर्प पनि नमर्ने लौरो पनि नभाँचिने भने जस्तो तरिकाले हाम्रा संस्कृतिलाई पनि जोगाउने र रोगबाट पनि बच्ने उपाय चाहिँ के हुन सक्ला हामीले एउटा बुझ्नु सबैले बुझ्नुपर्ने जरुरी के छ भने हामीले जुन धर्म परम्परा मानिराखेका छौँ त्यो धार्मिक ग्रन्थमा हामीलाई सधैँ अब जस्तो अहिले पो हामीले यो एउटा कोरोनाको एउटा भाइरसको कुरा आयो विश्वमा त विभिन्न समयमा विभिन्न खालका यस्ता रोगहरू त भइराखेका हुन्छन् 200 वर्ष अगाडि पनि थिए 400 वर्ष अगाडि पनि थिए अझ हजारौँ वर्ष अगाडि पनि मान्छेको सम्पूर्ण गाउँ सम्पूर्ण चिजै प्लेगहरूले नष्ट भएर एउटा दुईटा मात्रै मान्छे बाहिर बचेर गाउँहरू सरेका उदाहरण त थुप्रै छन् युरोपमा पनि छन् यहाँ पनि छन् होइन तर धर्मग्रन्थले सधैँ के सिकाएको छ भनेदेखि हामीलाई हामीले वेद उपनिषद पल्टायौँ भने अथवा बौद्ध धर्ममा भने बुद्धकै उपदेशहरू हेऱ्यौँ भने पनि सबभन्दा पहिलो प्राथमिकता भनेको सुरक्षित हुनु अब वेदमा त के भनेको छ भने जस्तो तमसोमा ज्योतिर्गमय भन्दाखेरि मृत्युमा अमृतम गमय हामीले यो कस्तो प्रयत्न गर्नुपर्ने रहेछ भनेदेखि सधैँ हरेक दिनै हाम्रो जीवनशैली जस्तो योग गरेर ध्यान गरेर हामीले आफूलाई यति प्रबल बनाउनुपर्छ रोगसँग लड्ने हाम्रो क्षमता वृद्धि गर्नुपर्छ अरे हामी कम्तीमा पनि 100 वर्ष बाँच्न सकौँ कस्तो अवस्थाले बाँच्न सकौँ भनेदेखि अरूको सहाराले होइन आफै हेर्न सकौँ आफै सुन्न सकौँ आफै खान सकौँ र आफ्नो लागि आफ्नो काम आफै गर्न सकौँ भनेको एउटा सक्षम भएर भनेपछि सबभन्दा पहिलो कुरो त जहिले पनि सुरक्षा र सक्षमतामा दिएको छ नि त्यसपछि स्मरण कसको स्मरण भन्दाखेरि ईश्वरको स्मरण होइन धर्म गर्ने कुरा र त्योसँग जोडेर आएका हाम्रा जात्रा पर्वहरूको कुरामा घर घरासी पर्व पूजामा यो त्यति गाह्रो भएन रोक्न सक्यौँ जात्राहरूमा बेला बेलामा कस्तो भयो भने विभिन्न ठाउँमा धर्ममा आक्रमण भएको पनि हुन्छ एउटा धर्मले अर्को धर्मलाई आक्रमण गरिराखे कसैले प्रष्ट रूपमा गरे हुन्छन् कसैले घुमाउरो तरिकाले गरे हुन्छन् त्यो हरेकचोटि भइराखेको छ र सनातन धर्म हिन्दू धर्मले पनि लामो समय यो खेपिराखेको अहिले मात्रै होइन कि भारतवर्षमै अब सुरु भएर त्यहाँ प्रचार हुँदाखेरि विभिन्न शासन गर्दा मुगल शासनको समयदेखि नै आजसम्म पनि त्यो कुराहरू सबै त्यो चाहिँ नि त्यो आक्रमणलाई खेपेर
त्यो यो धर्म बस्दै आएको धर्म हो सनातनको। त्यसकारण बेला बेलामा हामीलाई कस्तो डर त्रास छ भनेदेखि हाम्रो जात्रा पर्व कहीँ रोक्दाखेरि यसलाई मास्न खोजिएको हो कि यसलाई रोक्न सुरक्षाको दृष्टिकोणले मात्रै भनेर मान्छेले त्यतापट्टि नहेरेर बढी के ठान्छन् भने हाम्रो जात्रा अब राजनैतिक क्रियाकलाप गर्नको लागि भेटघाटको लागि अरू बेला चाहिँ नि सबै ठाउँमा खुल्ला हुने, जात्रालाई मात्रै रोक लगाउनुको मतलब चाहिँ कतै जात्रा मास्न लगाएको हो कि भन्ने त्यो एउटा आशंका हुन्छ। आफ्नो ठाउँमा आशंका गर्नु पनि केही ठाउँमा ठिक हो, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने आज हामी सुरक्षित भयौँ भने हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो चाडपर्व भोलि हाम्रो सन्ततिलाई हामी सुम्पिन सक्छौँ। आज हामी नै रहेनौँ भनेदेखि त त्यसको नाम तर के भने त्यसकारण त्यो कसरी गर्नुपर्छ भने जस्तो तपाईँले सुरक्षाको भएको हुनाले दुईवटा चिज छन् यसमा। हाम्रो सबै जात्राको यति साइन्टिफिक तरिका छ कि कोर ग्रुपहरू त्यो कसले सञ्चालन गर्ने हो। मन्दिर जस्तो अहिले सेतो मच्छिन्द्रनाथको रथयात्राको क्रम छ, अहिले त्यो बेला परेको छ। सेतो मच्छिन्द्रनाथको रथ बनाउँदाखेरि रथको पाङ्ग्रा कसले बनाउने, रथको धुरी कसले बनाउने, त्यसलाई साजसज्जा कसले गर्ने, त्यो मूर्ति कसले बोकेर ल्याउने, कसले राख्ने, हरेक फरक फरक एउटा गुठीहरूसँग जोडिएका मान्छेहरूलाई सबै तोकिएको छ। रातो मच्छिन्द्रनाथमा पनि त्यही हो, सबैले सबै काम गर्दैनन्। ती निश्चित मान्छे भयो जो त्योसँग जोडिएका 300, 400, 500 हेरिएर छन् गुठियारहरू। अब उनीहरूको सङ्ख्या कम गरेर सुरक्षित भएर सुरक्षित हुने अहिले हामीले थाहा पाएको, विज्ञानले थाहा पाएको आजसम्म जे छ अहिले जस्तो अहिले हामीले जाने के भने मास्क लगाउने र केही कुरो छोइसकेपछि सेनिटाइजर प्रयोग गर्ने, एउटा गुणस्तरीय सेनिटाइजर भन्नु त्यो पनि होइन। त्यसमा कति मात्रा छ, के छ, पसलमा आएको ठिक छ कि छैन, त्यो सरकारी तहले चाहिँ एउटा अनुगमन भएको हुनुपर्छ। त्यहाँ जानेले पनि हरेकले यो चिज मात्रै अवलम्बन, हाम्रो जात्रा रोक्नु पर्दैन, तर के त अलिकति मान्छेको सङ्ख्या घटाउने, मिनिमम कतिले पुग्छ त यो। त्यहाँ कुनै ठाउँमा 20 जना चाहिन्छ भने 10 जनाले पुग्ने रहेछ भने 10 जना मात्रै इन्भल्भ हौँ। जति मानिसको दूरी बढ्यो र जति सङ्ख्या घट्यो यो सङ्क्रमण हुने चान्स कम हुने रहेछ। अहिले विज्ञानले बताइरहेको त हामीले सिकाएको कुरा आजसम्म त्यही छ। अब आज बेलुकासम्म केही कुरा आएर भोलि कोही कुरा नयाँ आउनसक्छ, विज्ञानले योभन्दा यो चिज गर्नुपर्ने रहेछ है भनेर होइन। त्यसकारण सबै जात्रा पनि हामीले सम्पूर्ण रोक्नु पर्दैन, तर बाहिरी मान्छेहरूको जुन समूह त्यहाँ जाने हो नि त्यसलाई चाहिँ नि रोक्नै पर्छ र जुन यो स्वास्थ्यको मापदण्ड हो त्यो चाहिँ अवलम्बन गर्नै पर्छ। देउताको अगाडि जाँदाखेरि मलाई कोरोना नलाग्ने भन्ने होइन, त्यस कारण मैले मास्क पनि प्रयोग गर्नै पर्यो, सेनिटाइजर पनि लाउनै पर्यो, आफूसँगै राख्नु पर्यो होइन। त्यो त्यहाँको जसले त्यो मन्दिर संरक्षण गर्छन्, जात्रा संरक्षण गर्छन्, त्यो कोर ग्रुपका मान्छेहरूलाई त्यो चाहिँ नि निर्देशन हुनैपर्छ। त्यो गरेन भनेदेखि दण्डको भागी पनि बनाउनुपर्छ। अब यो विज्ञान कुनै पनि विषयको एउटा क्रमबद्ध अध्ययन जसमा कारण र परिणामको परस्पर सम्बन्ध हुन्छ भन्छ, कुनै पनि कारण हुन्छ त्यसका परिणाम हुन्छन्, देखिन्छ, यसका तत्काल रियाक्सन पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि अहिले कोरोनाको सन्दर्भमा हामीले धेरै अन्योलता, धेरै यसलाई अर्को तरिकाले सोच्नुपर्ने अवस्था पनि छैनन्, देखिएकै कुराहरू छन् भनेदेखि अब विगत यहाँले अघि जसरी भन्नुभयो हिजोका दिनमा पनि यस्ता किसिमका महामारीहरू हिजो बिफोर भयो होलान्, अन्य विभिन्न किसिमको महामारी भयो होलान्, प्राकृतिक प्रकोपहरू भए। यस्ता चाडपर्वमा चाहिँ विगतमा त्यो समयमा जतिखेर विज्ञानको त्यति धेरै ठुलो चमत्कार पनि थिएन, विज्ञानलाई यति नजिकबाट धेरैले बुझेका पनि थिएनन्, त्यो समयमा पनि बच्नका लागि आफ्नो अनुकूल अनुसारले काम त भएका थिए भनेदेखि आज त हामी सबैजना बुझ्नेछौँ भने अब त्यो बुझ्न जरुरी नै छ। तर अलिकति हामी त्यस्तो रिफरेन्सहरू केही लिन सक्छौँ विगतमा? अब केही हाम्रो इतिहासमा केही साङ्केतिक रूपमा चाहिँ नि छन्, कस्तो पनि प्रष्ट रूपमा धेरै कुरा बताइएको छैन। लिच्छवी कालहरूमा पनि विशेष अवसरका पूजाहरू गरिएको छन्, जस्तो विशेष मन्दिर स्थापना गर्ने क्रममा, गर्भगृहमा प्रतिमाहरू स्थापना गर्ने क्रममा अथवा यज्ञहरू होमहरू गर्दाखेरि कुनै विघ्न, सबै कुरा प्रश्न नबताए पनि कुनै विघ्न हामीले यो विघ्न पार गऱ्यौँ, यो विघ्न पार गरिसकेपछि अब ईश्वरप्रतिको हाम्रो यो कृतज्ञता हो भनेको छ। त्यसमा चाहिँ नि यो प्राकृतिक प्रकोपहरू पनि पर्छन्, किनभने हामी कहाँ नेपाल चाहिँ नि प्राकृतिक प्रकोपमा भूकम्पहरू गइराख्ने विगत 80 वर्ष, 90 वर्ष, 100 वर्षको यो अन्तरालमा भूकम्प गइराखेको हामीले इतिहास देखेका छौँ। त्यो पार भइसकेपछि पनि त्यो गरिएको अझ मल्लकालमा पनि त्यस्ता उदाहरणहरू छन्। रोगहरू लागेर रोग व्याधि, सबै प्रष्ट रोगहरूको उल्लेख छैन, तर रोग व्याधि लागेर मानिसहरू बेग्लै बस्ने अथवा पछिल्लो समयमा रणबहादुर शाहको पछिल्लो समयको चाहिँ धेरै यो कविताहरू, गीतहरू त्यस्तो प्रचलनमा छन्, जुनद्वारा हामीलाई के थाहा हुन्छ भने यहाँ बिफर जस्तो हामी कहाँ त्यो बिफर धेरै प्रचलनमा, यो रोग हामी कहाँ धेरै भएको हुनाले हामीले एउटा देवी नै बेग्लै स्थापना गऱ्यौँ, शीतलामाई भने बिफर देवी भनेर, शीतलामाई भनेर एउटा यस्तो देवी स्थापना गर्यो जसलाई पूजा गरेपछि हामीलाई त्यो रोग लाग्दैन भन्ने हामीले एउटा विश्वास लियौँ र त्यो एउटा मनोवैज्ञानिक ट्रिटमेन्ट पनि हो त्यो। र त्यसले गर्दाखेरि रणबहादुर शाहले त्यो बिफरको क्रममा यहाँ काठमाडौँका बासिन्दाहरूको बच्चाहरूलाई जानै पर्ने जबरजस्ती इच्छा होइन कि पुलिसहरू लगाएर, आर्मीहरू लगाएर काठमाडौँ उपत्यका छोडेर बाहिर जानुपर्ने त्यो नियम उनले बनाएको त्यो कविताहरूमा काउडेको हिसाबले आउँछ। त्यस कारण यस्तो बेला बेलामा भइराखेका चाहिँ छन् थुप्रै घटनाहरू। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी विशेष गरी हाम्रा संस्कृति पर्वहरू कोरोना सङ्क्रमणका कारण प्रभावित बनेका छन्। एकातर्फ हामी स्वास्थ्यबाट बच्न जरुरी छ नि, अर्कोतर्फ हाम्रा संस्कृति पर्वहरूलाई पनि जगेर्ना गर्नु छ। यी दुवै कुरालाई बच्ने बचाउने तथा संस्कृति चाडपर्वलाई पनि सँगसँगै कसरी लान सकिन्छ भन्ने विषयमा रहेर हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेल। डाक्टर पौडेल, अब हामीले जसरी आज यो संस्कृतिलाई पनि बचाउने र रोगबाट पनि बच्ने भन्ने सन्दर्भमा कुराकानी गर्दै गर्दा गएको वर्षदेखि अहिलेसम्म अब 1 वर्ष, अब लगभग यो वर्ष पनि यसरी नै जाने अवस्था देखिसकेको छ। यो ठिक हुने अवस्थामा होला भन्ने अवस्था पनि देखिँदैन। त्यसकारणले गर्दा यसले दीर्घकालीन रूपमा हाम्रा चाडपर्व संस्कृतिमा पार्न सक्ने प्रभाव चाहिँ के हुन सक्छन्? अब यसको दुईटै पक्ष देखियो। अहिले हामीले विगत यो त अनुभूति गऱ्यौँ नि, आफूले नै हामीलाई यस्तो कुरो सुनेको मात्रै थियो, अहिले हामीले अनुभूति गऱ्यौँ। कस्तो देख्यो भने चाडपर्वमा पनि अनि हाम्रा विभिन्न संस्कारहरूमा पनि, जस्तो हाम्रो विभिन्न संस्कारहरूमा पनि हामीले जसरी मान्छेहरू विभिन्न बोलाउने गर्थ्यौँ, अहिले केही बिहेबारी मेरो आफ्नो परिवारमा पनि भइराखेको छ। त्यो कस्तो भइदियो भने अब त्यो बोलाउँदाखेरि भित्रको एउटा कोर ग्रुप मात्रै, एकदम नजिकको आफ्नो परिवारका सदस्य मात्रै, 25 जना 10 जनाले पनि बिहे त हुँदो रहेछ त, हैन? जुन गर्नुपर्ने संस्कार त गरिराख्नु पर्यो, यो त निरन्तर चलिराख्ने प्रक्रिया हो। तर अनावश्यक रूपमा जुन हामीले बढी बोलाएर रमाइलो गर्थ्यौँ नि, त्यो नगर्दा पनि हुँदो रहेछ भन्ने एउटा सन्देश यसले अहिले दिइसक्यो। मान्छे त्यो गर्न थालिसके र यही कुरोलाई कसो भने समय परिस्थिति सबभन्दा ठुलो कुरो मानिस आजसम्म आएको हामी सर्भाइभ भएको कारणै के भने समय परिस्थिति अनुसार हामी चल्न सक्यौँ। जुन बेला जे कुरो पाइयो त्यो हामीले खान जान्यौँ, उपभोग गऱ्यौँ। त्यही भएर पृथ्वीमा भएका यत्र प्राणीहरूमध्ये धेरै प्रजाति त लोप भएर गयो नि। त्यत्रो डाइनोसर, हामीभन्दा हजारौँ गुणा ठुलो डाइनोसर लोप भयो नि। किन लोप भयो भने उसले प्रकृतिमा भएका चिजसँग आफूलाई त्यो अनुसार ढाल्न सकेन। हामी मानव, आज मानव भएको एउटै ठुलो गुण के हो भने उसले समयअनुसार आफूलाई चलाउन सकेको छ। त्यस कारण हामीले सबभन्दा ठुलो के गर्नुपर्छ भने हामी सर्भाइभ हुने ठुलो कुरो हो। अरू चिज भनेको त्यसले निरन्तरता पाउँछ। यो चिज अहिले फेरि कस्तो भयो भने लिखित रूपमा, पहिला त अझ लिखित रूपमा कुरै थिएन। केही कुरो लोप भइसकेपछि त्यो कुरो लोप भएर जान्थ्यो। जस्तो हामीले मूर्त र अमूर्त सम्पदाको कुरा गर्दाखेरि कुरा गर्छौँ होइन। अब त के भने लिखित रूपमा केही कुरो भइसक्यो, डकुमेन्टेसन भइसकेको हुन्छ। त्यसले गर्दाखेरि समयअनुसार हामीले यो कुरा यसरी गऱ्यौँ। अब परिस्थिति सहज भयो, यो रोगहरू भयो भने हामी मनोरञ्जनको हिसाबले, मानिसको जमघटको हिसाबले गर्न सक्छौँ भने त्यसको प्रभाव अहिले पहिलाको भन्दा अलि परिस्थिति विज्ञानले गर्दाखेरि हामी चाहिँ नि अप टु डेट हुन सक्ने अवस्था छ। अब विशेष गरी विज्ञहरूले कोरोनाबाट बच्नका लागि भनिएका कुराहरूलाई सेनिटाइज गर्ने, हात धुने, सामाजिक दूरी भनेर भनियो, त्यसै गरी अन्य भिडभाड नगर्ने, यस्तै लगायतका अन्य विषयहरू पनि भनियो। जुन सामाजिक दूरी कायम गर्ने भन्दाखेरि हाम्रो संस्कृति भनेको चाहिँ कसैलाई अप्ठ्यारो पर्दा, गाह्रो साह्रो हुँदा नजिक बसेर सहयोग गर्ने भन्ने कुरा, सामाजिक भावना हुनुपर्छ है भन्ने किसिमको हाम्रो संस्कृति हो। तर सामाजिक दूरी भन्दै गर्दा यो शब्द नभनिकन भौतिक दूरी राख्ने, तर सामाजिक रूपमा चाहिँ हामी अझै पनि त्यो भावना हो नि त, त्यो भावना चाहिँ मजबुत हुनु पर्थ्यो भन्ने सोच बनाउनु पर्थ्यो कि भन्ने लाग्छ। अनि यसो भयो, यसरी कस्तो हुन्छ, झट्ट आउँदाखेरि सुरुमा के हुन्छ भने यो रोग यसरी आइपुग्यो कि त्यो बेलामा मान्छेले धेरै होमवर्क गरेर कुन चिज भन्दा ठिक हुन्छ जस्तो लाग्यो हुँदैन। त्यो शब्द प्रयोग गरिसकेपछि अब बल्ल हाम्रो संस्कृति यस्तो हो, सामाजिक दूरी भन्दा भौतिक दूरी भन्ने शब्द ठिक रहेछ भन्ने जानिसकेपछि मान्छेले त्यो प्रयोग गर्न थाले। अब हामीलाई त अहिले परिस्थितिमा कस्तो पर्यो भने आफन्त मान्छेहरू हामी सबैजनालाई परेको छ। कोही आफ्ना नजिकका मान्छे अब यो कोभिडबाट ग्रस्त भएर अस्पतालमा गएछन् भनेदेखि हामीहरू त्यहाँ जानु भएन, हेर्न हुन, त्यो भन्नुपर्ने हुन्छ। कतिजनाले त्यो थाहा पाए पनि नजाँदाखेरि त्यो रोगलाई घृणा गरेको होइन कि त्यो व्यक्तिलाई घृणा गरेको ठान्ने हामी त। किनभने हाम्रो कोही अस्पतालमा जाँदाखेरि कोही बितिसकेर आर्यघाट पुग्दाखेरि त हाम्रो भन्ने नै चलन छ होइन। छरछिमेक भनेको मान्छे भनेको त जस्तो भनौँ जन्मदादेखि मरणसम्मको साथी हो भनेर त्यो खालको समाज खोज्ने र गरिराखेको। अब यसमा चाहिँ नि नहुने भएपछि त्यो बस्नुको लागि पनि सरकारले निर्देशन गर्नु पर्यो, कडाइ गर्नु पर्यो। आउन पाइँदैन, घरका परिवारका सदस्यले भेट्न पाइँदैन, हेर्न पाइँदैन भनेर जुन गर्यो नि त्यो बेलासम्म। त्यस कारण के भने यो भौतिक दूरीकै क्रम जस्तो शब्द चाहिँ नि हामीले अब त्यसमा चाहिँ कस्तो हाम्रो भाव भन्छौँ हामी जहिले पनि। हाम्रो धर्म दर्शनमा एउटा शब्द धेरै प्रयोग गरिन्छ, त्यो भनेको भाव हो। कुनै चिज हुनु पर्दैन, सबभन्दा ठुलो कुरो भावना हो। त्यस कारण त्यो भइसकेपछि अरू फरकले, जस्तो भन्छ नि हामी कुनै साथी मिल्ने साथी छ भने 10 वर्षसम्म भेट नहुँदा पनि 10 वर्षपछि जुन दिन भेट्यो नि उसको आत्मीयता त्यति नै हुन्छ। यदि त्यो असल साथी होइन रहेछ भनेदेखि 2 दिन भेट नहुने बित्तिकै, 2 दिन फोन नगर्ने बित्तिकै त्यो सम्बन्ध के हुनसक्छ, ब्रेकअप हुनसक्छ। त्यस कारण सबभन्दा ठुलो कुरो भावना हो। त्यसमा चाहिँ नि भावनालाई हामीले जोड दिनुपर्छ। शब्द भनेको हिजो हामीले कुनै शब्द प्रयोग गरेका थियौँ, आज थाहा पाइसकेपछि हामीले चाहिँ नि सामाजिक भन्दा भौतिक दूरी हो भन्नु ठिक। किनभने
हामी त्यसै पनि सामूहिकतामा विश्वास गर्छौँ, संयुक्त परिवारमा बस्छौँ, सबै कुराहरू छन्, हामी एकल लगभग बनिसकेका छैनौँ नि त। भए पनि त्यो मूल्य मान्यता छ, कार्यको परिस्थितिले बसेको हुनसक्छ, तर मूल्य मान्यता अहिले पनि छ। हामी एकल बसे पनि र संयुक्त परिवार प्रथा आफूभन्दा अग्रजहरूले भनेको कुरो मान्ने एउटा जुन हामी कहाँ छ नि त्यो कुरो चाहिँ नि पश्चिमाहरूले पनि एकदम लोभ गर्ने कुरो छ। ओहो यिनीहरू कामको व्यस्तताले गर्दा अहिले पनि हाम्रो शहरी क्षेत्रमा पहाडबाट यहाँ आएका मान्छेहरू अथवा सबै एक्लै बस्न थालिसकेको अवस्था छ। तर त्यसो हुँदाहुँदै पनि परिवारका सदस्यहरूलाई एउटा मूल्य मान्यता, यो अग्रजहरूलाई मान्ने, उनीहरूलाई सम्मान गर्ने, उनीहरूसँग के सिक्न सकिन्छ है भनेर एउटा अलिकति नतमस्तक हुने संस्कृति चाहिँ नि हाम्रो अझै पनि मरिसकेको छैन। अब चाडपर्वकै सन्दर्भमा कुराकानी गर्दा भोलि हामी रामनवमी मनाउँदैछ। रामनवमीको दिन भोलि अघि यहाँले पनि भनिसक्नुभयो विशेष दिन भोलिको रूपमा पनि लिइन्छ। असत्यमाथि सत्यले विजय प्राप्त गरेको दिनको रूपमा त्यसलाई लिइन्छ भनेदेखि आज हाम्रो असत्य भनेको रोग बनेको छ, त्यो माथि लड्नु छ, त्यो माथि विजय प्राप्त गर्न हामीले छँदैछ। रामको गाथा, रामको महिमा, उहाँको चरित्र र आजको परिस्थितिलाई हामीले कसरी हेर्न सक्छौँ? हिन्दू धर्मको एउटा सबभन्दा ठुलो भनौँ न, हिन्दू धर्ममा लेखिएका जस्तो वैष्णव धर्म भइसकेपछि वैष्णव धर्ममा जुन अवतारवादको धारणा सुरु भयो, इन्कार्नेसनवादको, एउटा ईश्वरले पृथ्वीमा मानिसलाई आवश्यकता परेको बेला अवतरित हुनसक्छ। त्यो अवतार एउटा पशुको रूपमा, पक्षीको रूपमा अथवा मानिसको रूपमा हुनसक्छ भन्ने जुन अवधारणा विकसित गर्यो, धेरै संसारका धर्म सम्बन्धी लेख्ने मान्छेले के भनेका छन् भने हिन्दू धर्मको सबभन्दा ठुलो राम्रो देखाउने पक्ष भनेको यो अवतारवाद हो। त्यही अवतारवाद अन्तर्गत विष्णुको अवतारको रूपमा श्रीरामको जन्म गराइएको छ। र यो सबभन्दा पहिला वाल्मिकीलाई धेरैले एउटा हामीले उहाँप्रति कृतज्ञता ज्ञापन गर्नुपर्छ। उहाँले एउटा यस्तो हामीलाई पात्रको रूपमा, एउटा ईश्वरको अवतारको रूपमा यस्तो रामको चरित्र दिनुभयो जुन चरित्रको हरेक पक्ष अहिलेको समाजमा बसेका व्यक्तिहरूले अवलम्बन गर्न सक्यो भने एउटा राम राज्य भनेको जस्तो एउटा रामको समयको जुन एउटा समाज थियो त्यो चल्न सक्छ। राम एउटा प्रमुख पात्र भए रामायणको, होइन? तर रामायणमा अरू पात्रहरू पनि भरत, लक्ष्मण, सीता, जो पात्र छन्, एउटा हरेक पात्रको आफ्नो आफ्नो क्यारेक्टर यति अब्बल खालका छन् कि संसारले त्यो धारण गर्ने। के भनिन्छ भने रामायणमा भएका पात्रहरू रामसँगै अरू पनि हामीले त्यस्तो हुने कोसिस गर्नुपर्छ अरे। त्यसपछि लेखेको महाकाव्यहरूको महाभारत हो। महाभारतको पात्रहरू थुप्रै छन्। महाभारतबाट चाहिँ हामीले सिक्नुपर्छ अरे, यो यस्तो रहेछ। त्यसबाट चाहिँ हामीले लेसन लिने। रामायण चाहिँ हामीले धारण गर्ने, त्यहाँ भएको पात्रहरूको गुण छ। त्यस कारण रामको चाहिँ यति धेरै कुराहरू छन् रामसँग सम्बन्धित। एउटा ग्रन्थको हिसाबले केही चिजहरू त्यसमा कमी कमजोरी होलान्, तर एउटा साहित्यिक हिसाबले हेऱ्यो, समयको हिसाबले त्यसलाई हेऱ्यो भने पनि फरक पर्छ। नभएदेखि रामको चाहिँ चरित्रको हेऱ्यौँ भने हामीले पत्याउनै सक्दैनौँ। त्यहाँ रामले अहिले पनि हेर्दाखेरि यो भएको घटना हो जस्तो हामीलाई लाग्दैन। किन लाग्दैन भने जुन रामले त्यसरी 14 वर्ष वनवास बसे, भरतले पाएको राज्य छोडेर आफू गाउँमा गएर पर नन्दीग्राममा गएर रामको खराउ राखे। अहिले त सत्ताको लागि जुन हामीले देखिराखेका हुन्छ नि हरेक वर्ष संसारभरि भइराखेको छ, यो त पत्याउनै नसक्ने कुरो। त्यहाँ हरेक क्यारेक्टरलाई त्यसरी उभ्याएको छ। अब लक्ष्मणको कुरा गरेर त झन् साध्यै छैन। रामभन्दा पनि रामको क्यारेक्टरले गर्दा लक्ष्मणलाई कतिचोटि ओझेलमा पारिएको हुन्छ। तर लक्ष्मणको बेग्लै एनालाइसिस गर्यो भने लक्ष्मणको यति धेरै कन्ट्रिब्युसन छ रामायणमा। त्यसकारण यो रामनवमी भनेको दिन ती सबै पात्रहरूलाई हामीले सम्झिने, सम्मान गर्ने, पूजन गर्ने। अझ हनुमानको क्यारेक्टर त हामी कहाँ कति कुरो नेगेटिभ हिसाबले बयान गरिराखेको छ, ऊ त उसको हनुमान रहेछ भनेर, त्यो गलत हो। हनुमान एउटा यस्तो क्यारेक्टर देखाइएको छ, त्यो सम्पूर्ण रामायणको मियो हुन्छ नि, सम्पूर्ण रामायणलाई सञ्चालन गर्ने, रावणको हरेक घटनालाई एउटा कसरी अगाडि लग्ने भनेर त्यो मुख्य पात्र नै हनुमान रहेछ। त्यस कारण हरेक पात्र यसका चाहिँ सनातन धर्मावलम्बीहरूको लागि एउटा प्रमुख दिन हो र त्यस्तोको जन्मदिन हो भोलि। त्यस कारण जन्माष्टमी भोलि रामको जन्मदिन चाहिँ नि यो दसैँमा यो महत्त्वपूर्ण किन मानिएको छ भनेदेखि यसमा शक्ति आराधनाको मात्रै कुरा भएन। हुन त रामले पनि लङ्कामा विजय गर्नको लागि शक्तिको आराधना गरेको प्रसङ्ग आउँछ, रामेश्वरमको स्थापना गरेको, शिवलिङ्ग स्थापना गरेको कुरा आउँछ। र त्यो प्रसङ्गमा राम भनेको पात्र चाहिँ सम्पूर्ण हिन्दू धर्महरूको लागि एउटा आदर्श पुरुष व्यक्तित्व हुन्। त्यसले गर्दा हामीले त्यो हिसाबले लिनुपर्छ। अब हामी अन्त्यमा छौँ। अन्त्यमा यति चाहिँ भन्न सकियो, रामको जस्तो अनुशासन, राम राज्य जस्तो सुव्यवस्थित, यी सबै कुरा राज्यका नेतृत्ववर्ग पनि त्यसै गरी आम जनताले पनि त्यसरी नै सोच्नु पर्यो। अनुशासित जीवन जियो भने अहिले हामी रोगबाट, जुन अहिले हाम्रो रावण बनिरहेको छ रोग, यसबाट बच्न पनि सकियो। त्यसलाई जित्ने हरेक कुरा भनेको त्यही हो।
त्यही नै गरेर हामीले अहिले पनि सिक्ने भनेको त्यही हो। जस्तो युद्ध भन्छ नि, कोसँग युद्ध गर्ने त भन्दाखेरि हाम्रै आफ्नै शरीरसँग भएको हाम्रो कमजोर शरीर हुनु भएन, त्यसैले हामीले युद्धद्वारा पराजित गराएर आफू स्वच्छ भएर बस्नुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद, मलाई पनि यति कुरा भन्ने मौका दिनुभयो। सम्पूर्णलाई दसैँको शुभकामना। हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।